रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जारे। कोरोना महामारी नेपालमा मात्र होइन, संसारबाटै कहिले कसरी हराउँछ कसैले अनुमानसम्म गर्न सकेको छैन। नेपालमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दो छ। अस्पतालहरू कोरोना संक्रमितले भरिँदैछन्। संक्रमण फैलिन नदिन अहिले पनि देशका विभिन्न ठाउँमा निषेधाज्ञा र लकडाउन गरिएको छ। अधिकांश मान्छे घरमै बसिरहेका छन्, तर केही क्षेत्रमा काम गर्नेहरूलाई भने न लकडाउन छ न निषेधाज्ञा छ त केवल मात्र काम छ। उनीहरूको व्यस्तता अहिले दोब्बर तेब्बरले बढिरहेको छ। संक्रमणको डर, त्रास र विभिन्न अभावका बीच पनि कोरोना विरुद्धको युद्धमा उनीहरू दिन रात भिडिरहेका छन्। तर विडम्बना, उनीहरूमाथि विभिन्न ठाउँमा अमानवीय व्यवहार भएको छ। यस्तो प्रतिकूल समयमा उनीहरूले पुर्याएको योगदानको उचित मूल्याङ्कन हुन सकिरहेको छैन। उनीहरूका पीडा, उनीहरूका अनुभूति कस्ता छन्? कोरोना विरुद्ध उनीहरू आफ्नो कार्यक्षेत्रमा कसरी डटिरहेका छन्? अग्र पङ्क्तिमा खटिने डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका आफ्नै कथा व्यथा छन्। ती त मिठा अनुभव छन्। सुरुमा कोरोना संक्रमितको उपचारमा खटिएदेखि आजसम्म उनीहरूले कसरी काम गरिरहेका छन्? उनीहरूलाई के कुराको अभाव छ? आज हामी कोरोना संक्रमितको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर र नर्ससँग कुरा गर्दैछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका सहप्राध्यापक, कोभिड कमिटीका सदस्य एवं आइसियु विशेषज्ञ डाक्टर प्रमेश सुन्दर श्रेष्ठ र वीर अस्पतालमा कोभिड-19 का बिरामीको उपचारमा संलग्न नर्स पूर्ण थापा। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म डाक्टर साहबबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। टिचिङ अस्पतालमा अहिले कोभिड-19 का बिरामी कति हुनुहुन्छ? हाम्रोमा आजको दिनमा मैले कुरा गर्दा हाम्रोमा 70 जना जस्तो कोभिडका बिरामी, संक्रमित बिरामीहरू छन्। त्यसमा चाहिँ हामीले आइसियु र अरू आइसोलेसन गरेर जम्मा 70 बिरामी छन्। 70 जना बिरामी हुनुहुन्छ। कस्तो कस्तो अवस्थामा हुनुहुन्छ? हाम्रो लगभग 10 जना बिरामी चाहिँ आइसियुमा हुनुहुन्छ। अहिले भेन्टिलेटरमा कोही छैनन्, तर आइसियुमा अक्सिजन थेरापी चाहिएका बिरामीहरू 10 जना छन् भने अरू बिरामीहरू चाहिँ संक्रमण, कोही चाहिँ लक्षण भएका खोकीहरू, ज्वरोहरू आएका बिरामी भने कोहीहरू चाहिँ हामीले अब्जर्भेसनको लागि राखेर जम्मा 70 बिरामी छन्। त्यसमध्येमा 10 बिरामी चाहिँ आइसियुमा छन्। अनि बेडहरूको क्षमता कति छ? कति छुट्याउनु भएको छ कोभिड-19 कै बिरामीका लागि भनेर? अहिले हाम्रो शिक्षण अस्पतालमा लगभग हामीले 100 बेड जति चाहिँ हाम्रो अहिले क्यापासिटीमा हामीले सञ्चालनमा गरिरहेका छौँ। तर हजुरहरूले पनि बुझिराख्नु भएको छ कि यो सङ्क्रमण बढ्दै गएको हिसाबले हरेक दिन हामीलाई चुनौती थपिएका छन्। त्यही भएर यसमा पनि हामीले अब नेपाल सरकारसँग पनि संयोजन गरेर अझै बेड थपेर कति सेवा दिन सक्छौँ भनेर योभन्दा पनि बढी बेड थप्नलाई हामीले म्यान पावरदेखि सबै व्यवस्थापन गरेर एकदम हरेक दिन नै चुनौती बढ्दै गएछ। सुरुमा हामीले अब 25-30 बेडबाट सुरु गरेको बढ्दै यहाँसम्म पुगेको छ। तर यो पनि पूर्ण हामीलाई कम भएको अनुभव भएको हिसाबले अझै बेड थपेर सेवा दिने कसरी गर्ने भनेर व्यवस्थापन गर्दैछौँ हामी। सिस्टर, वीर अस्पतालको अवस्थाको कुरा गर्दा कति बिरामी हुनुहुन्छ अहिले कोभिड-19 का? अहिलेलाई चाहिँ हाम्रो वीर हस्पिटलमा चाहिँ 53 जना छ बिरामी कोभिड पोजिटिभ। अनि बेड सङ्ख्या कति छुट्टिया छ? बेड सङ्ख्यालाई अहिलेलाई चाहिँ सुरुमा चाहिँ 30 वटा मात्रै थियो। अनि जुन चाहिँ महामारी बढ्दै गइसकेपछि अहिले 80 वटामा चाहिँ परिणत भएको छ। कस्तो कस्तो अवस्थामा हुनुहुन्छ बिरामीहरू? बिरामी सुरुमा प्रायः जसो बिरामीहरू चाहिँ आफ्नो डिजिज कन्डिसन लिएर आएको हुन्छ। अनि इमर्जेन्सीबाट चाहिँ पिसिआर गरेर त्यो पेसेन्टहरूलाई चाहिँ पोजिटिभ हो भनेपछि अनि चाहिँ पहिला सुरुमा ट्रान्जिट वार्डमा पठाउँथ्यो। अहिले चाहिँ ट्रान्जिट वार्डलाई पनि यो महामारी बढेको कारणले गर्दाखेरि कोभिडमा नै परिणत गरेर अब सेवा आजदेखि सुरु भएको छ। अनि जो कोभिडका बिरामी हुनुहुन्छ सबै लक्षण देखिएकै बिरामीहरू हुनुहुन्छ त्यहाँ? छैन। एकजना हाम्रो स्टाफहरू चाहिँ ड्युटी गर्दा गर्दै कोभिड आयो होइन। ऊ एकदमै हेल्दी थियो, तर रिपोर्टमा चाहिँ कोभिड आएको त्यस्तो थियो। एकदमै हेल्दी नै थियो। स्टाफ भनेको नर्स वा अरू? स्टाफ नर्स, हाम्रै वार्डको स्टाफ। उहाँ पनि अहिले बिरामी भएर त्यही हुनुहुन्छ? हजुर। ओके डाक्टर, अब यो पहिलोपटक कोरोनाको बिरामी त्यहाँ कहिले आउनुभयो होइन? सुरुमा त यो एकदमै धेरै डर थियो, संसारभरि नै सन्तास थियो। यो यद्यपि अहिले पनि यसको बारेमा त अझै पनि फाइनल केही पनि टुङ्गो लागेको छैन, न यसका लक्षणहरूका बारेमा ठ्याक्कै यही हो भनेर
अझै टुङ्गो लागेको अवस्था छ, न खोपको टुङ्गो लागेको छ। त्यो पहिलो बिरामी तपाईँहरूले कसरी ह्यान्डल गर्नुभयो, त्यसको अनुभव के छ? सुरुमा अब हाम्रो पनि अनुभव यसमा सबैको नयाँ नै हो। सुरुमा पनि अब हाम्रोमा धेरै आएका थिएनन्, बरु विदेशमा थिए अनि सबैले अब यतै सोसियल मिडियाहरू सामाजिक सञ्जालमा हेरेर इटाली अब चाइनाको हेरेर एकदमै डरलाग्दो रोग रहेछ यस्तो हो भन्ने मात्र हाम्रो थियो। त्यसमा चाहिँ अब हामीले सुरुमा यो रोग नेपालमा पनि आउन सक्छ, हाम्रो जस्तो अब बोर्डर पनि पोरस भएको हिसाबले भन्ने हिसाबले हामीले रेडी गरिरहेको थियौँ। तर सुरुको 2 हप्ता जुन यो डिसेम्बर जनवरीको कुरा हो, त्यसमा गर्दाखेरि आएको थिएन, आउँदो रहन्छ, यो आउने होइन होला नेपालमा भनेर हामी बसेका थियौँ। र अनि हामीले अब आएको खण्डमा के गर्ने, एउटा छुट्टै बिल्डिङको संरचना गर्ने कि नगर्ने भन्ने थियो। र यो नयाँ सङ्क्रमण खालको रोग र नयाँ रोग धेरै थाहा नभएको र अब हाम्रोमा सबै हामीले क्यापेसिटीमा हामी धेरै जस्तो रन भइरहेकोले यो छुट्टै संरचना कसरी रेडी गर्ने, यसलाई छुट्टै के गर्ने, त्यो भएका ठाउँको चाहिँ सेवाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने हामी कुरा गरिरहेको थियौँ। र अब आउँदैन होला भनेर अलिकति बस्दाखेरि एउटा बिरामी थियो, बच्चा थियो, जुन चाहिँ अपरेसन गर्नुपर्ने थियो घाँटीको समस्याको कारणले। अपरेसन गर्दाखेरि पिसिआर गरेर गर्नुपर्छ, पिसिआर स्क्रिनिङ गरौँ न भन्ने एउटा कुरा थियो। र यो गर्दाखेरि चाहिँ बेलुका चाहिँ उसको रिपोर्ट त पोजिटिभ आएछ भन्ने कुरा आयो। त्यसपछि एकैचोटि ल कोरोना चाहिँ आएछ टिचिङमा भन्ने जस्तो कुरा भयो। त्यसपछि सबैजना आत्तिएका थिए र त्यसपछि हामीले कोभिड कमिटी भनेर पनि एउटा शिक्षण अस्पतालमा छुट्टै कमिटी बनाइदिनु भएको छ। त्यसपछि हामीले त्यो बच्चालाई एउटा छुट्टै बिल्डिङमा लगेर छुट्टै रुममा राख्यौँ र बच्चा चाहिँ सानै बच्चा भएकोले आमालाई पनि मास्क N95 मास्क दिएर राख्यौँ। र अनि त्यसपछि छुट्टै रुममा राखेर अब घाँटीको सम्बन्धी नाक कान घाँटीको डाक्टर साहबहरूले चाहिँ सँग संयोजन गरेर हामीले औषधि दियौँ। तर भाग्यवश उहाँको चाहिँ सिम्टम रिलिफ हुँदै हुँदै गयो। र अनि त्यसपछि चाहिँ त्यो वार्ड हामीले अब पहिलो सुरुमा यो कसरी आउन सक्छ भन्ने नसोचेको हिसाबले उहाँ वार्डमा हुनुहुन्थ्यो। त्यो वार्डमा भएपछि अब सुरुमा कुराहरू पनि क्लियर, अब प्रोटोकलहरू कसरी गर्ने भन्ने कुराहरू क्लियर थिएन। त्यस भएपछि एउटा बिरामीको व्यवस्थापन भने एउटा हाम्रो त्यो वार्डमा काम गर्ने स्वास्थ्यकर्मीलाई कसरी व्यवस्थापन गर्ने, अरू बिरामीलाई के गर्ने भन्ने ठुलो चुनौती थियो। अनि हामीलाई पनि अनुभवको कम थियो, कतिको सर्ने रोग हो भन्ने कुरा। त्यसपछि हामीले त्यो वार्डलाई आइसोलेट गर्नु पर्यो। त्यो सबै बिरामीलाई एउटा छुट्टै बिल्डिङमा लगेर राख्यौँ। उहाँहरूलाई 5 दिनपछि पिसिआरहरू गऱ्यौँ। त्यसपछि सिम्टम नभएकोहरूलाई आइसोलेसन र 14 दिनपछि त अलि राम्रो बस कसैलाई केही देखिएन र लगभग 14 दिनपछि धेरै जस्तो बिरामीलाई हामीले डिस्चार्ज गऱ्यौँ र त्यो बिरामी पनि लगभग 15-16 दिनमा डिस्चार्ज भयो। मैले अझै पनि त्यहीँनिर जोड्न चाहेको, पहिलो त्यो बच्चाको उपचार गर्न जाँदाखेरि तपाईँहरू उहीँ नजिकै गएर बच्चालाई छोएर नै उपचार गर्नुभयो, पिपी लगाएर जानुभयो कि कसरी गर्नुभयो? औषधि जता अहिले केही रेमडेसिभिर लगायतका औषधिहरू पछि मात्रै रेफर गरिएको छ, ट्रायलकै औषधि भयो नि, त्यो बेलामा त थिएन, के औषधि चलाउनु भयो? त्यो बेलामा चाहिँ हामीले त्यति बेला हजुरले भने जस्तै यो रेमडेसिभिर, प्लाज्मा र डेक्जोना औषधि पनि त्यति आइसकेको थिएन, अनुसन्धानकै विषय थियो। त्यही भएकोले चाहिँ हामीले उहाँलाई चाहिँ अब नाक कान घाँटीको समस्यालाई एन्टिबायोटिक दिने र नाक कान घाँटीको विशेषज्ञ डाक्टर साहबहरूले दिएको सल्लाहअनुसार औषधि दिने, सिटामलहरू दिने गरेर उपचार गऱ्यौँ बच्चालाई। र यो कोरोना भन्ने सङ्क्रमित रोग भएकोले यसको सिद्धान्त भनेकै चाहिँ बिरामीलाई सेवा दिने तर चाहिने भन्दा बढी कन्ट्याक्टमा नबस्ने भने, धेरै कन्ट्याक्ट हुँदैमा बिरामीलाई उपचार हुने, उपचार पनि हुनु पर्यो, स्वास्थ्यकर्मीलाई सुरक्षा भएर मिनिमल कन्ट्याक्टमा बसेर सेवा दिनु पर्यो। त्यो हिसाबले बिरामीलाई यदि कुनै धेरै लक्षणहरू छैनन् भने चाहिँ धेरै कन्ट्याक्टमा बस्दैनन् स्वास्थ्यकर्मीहरू र पिपी लाएर पिपीको पनि डनिङ डफिङ प्रपर रूपमा गरेर नै हामीले सेवा दिएको थियौँ उहाँलाई। सिस्टर, त्यहाँ पहिलोपटक बिरामी आएपछिको स्थिति के थियो पहिलो दिनको? सुरुमा चाहिँ हाम्रोमा चाहिँ एउटा चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल अब्स्ट्रक्सन भन्ने एउटा पेसेन्ट थियो। उहाँलाई चाहिँ अब सस्पेक्ट पनि थिएन तर पिसिआर चाहिँ गर्नु पठाएको थियो। अनि त्यो पेसेन्टलाई चाहिँ अब हामीले चाहिँ अब भनौँ न नर्सिङ केयरहरू प्रोभाइड गर्न त गर्नु परिहाल्यो होइन। अनि त्यो अनुसार केयर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जुन चाहिँ हाम्रो वार्डमा चाहिँ पिपीहरू चाहिँ सीमित मात्रामा चाहिँ उपलब्ध थियो, त्यही पिपी युज गरेर चाहिँ हामीले चाहिँ स्टाफहरूलाई चाहिँ ट्रेनिङ नभएको तापनि हामीले जुन चाहिँ बुलेटिनहरू पढेर अब युट्युबहरू हेरेर कसरी हामीले पिपी लाउने यी बारेमा चाहिँ स्टाफहरूलाई चाहिँ यसरी गर्ने हो भनेर बेला बेलामा हामीले सम्झाउने गर्थ्यौँ। र अनि युनिभर्सल प्रिकर्सन सबैभन्दा इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि जोसुकै पेसेन्ट पनि यो जुनसुकै पेसेन्ट पनि यो सस्पेक्ट भनेको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ उसबाट चाहिँ इन्फेक्सन हुनसक्छ है, अथवा अरूलाई पनि क्रस इन्फेक्सन हुनसक्छ भनेर स्टाफहरूलाई चाहिँ हामीले चाहिँ टिचिङ दिएर अनि प्रिकर्सन लिएर काम गरिरहेका थियौँ होइन।
होइन। जब चाहिँ म घर गइसकेपछि 5 बजिसकेको थियो अनि स्टाफहरूले फोन गरेर दिदी फलाना बिरामीको त पोजिटिभ आयो भन्यो। अनि आइसकेपछि फोनबाट अब त्यो पेसेन्टलाई चाहिँ पोजिटिभ वार्डमा चाहिँ ट्रान्सफरको लागि त्यही फोनबाट गरेर मिलाएर चाहिँ पोजिटिभ वार्डमा पठाइयो र त्यो वार्डलाई चाहिँ सिज गरेर जुन चाहिँ त्यो एउटा रुम थियो त्यसलाई सिज गरेर डिसइन्फेक्टेन्ट गरेर हामीले चाहिँ त्यसलाई क्लोज गर्यो र त्यहाँ भएको पेसेन्टहरूलाई चाहिँ अरू रुममा चाहिँ सिफ्ट गरेका थियौँ। अनि त्यसपछिको उपचार कसरी गर्नु? तपाईँ अर्को दिन त हस्पिटल आउनु भयो होइन? भोलिपल्ट आएर चाहिँ अब स्टाफहरू चाहिँ त्यतिखेर चाहिँ अब घर नजाऊ तिमीहरू त्यही बस, घर जानु त कुरै आएन होइन। अनि त्यही बस, म अब क्वारेन्टाइनको लागि कुरा गरेर फेरि क्वारेन्टाइन पनि भन्ने बित्तिकै फोनबाट नमिल्ने निवेदन लेखेर अब डाइरेक्टरको स्वीकृति लिएर अनि क्वारेन्टाइनमा पठाउनु पर्ने। अनि क्वारेन्टाइनको व्यवस्था गरेर चाहिँ उनीहरूलाई चाहिँ होटलमा पठाइयो र अनि क्वारेन्टाइनमा पठाएर तापनि हाम्रो चाहिँ के भयो भन्दाखेरि एउटा हस्पिटलमा एकदमै स्टाफको सर्टेजको कारणले गर्दाखेरि क्वारेन्टाइनमा बसेर पनि हामीले चाहिँ पेसेन्टलाई सेवा दिन बाध्य भयौँ। कसरी? जस्तो होटलमा गएर हामी त्यहाँ बस्यौँ, घर गएन होइन। होटलमा आइसोलेसन गरेर अब उनीहरूलाई राख्यो अनि त्यसमा चाहिँ अब ड्युटी आउने फेरि अब त्यो हामीलाई बाध्य भयो। डाक्टर साहब, त्यो पहिलो दिन र आज धेरै बिरामी हेरिसक्नुभयो, धेरैलाई सन्चो गराएर घर पठाइ पनि सक्नुभयो होइन? परिवर्तन त्यो पहिलो दिनदेखि अहिलेको दिनसम्म तपाईँहरूको मनोविज्ञानमा परिवर्तन के आयो, के फरक छ अहिले चाहिँ? के हो कसो भन्ने एङ्जाइटी एकदमै धेरै र त्यो एङ्जाइटी चाहिँ कहिले कहिले रिसको रूपमा, कहिले कहिले फ्रस्ट्रेसनको रूपमा के हो कसो भन्दाखेरि अब त्यस्तो थियो धेरै जस्तो। तर हामीले अब उहाँ म्याडमहरूले जस्तै हामीले नि एजुकेसनल कार्यक्रमहरू गर्ने, पिपीको ट्रेनिङ गराउने, पिपी के हो, कसरी लाउनुपर्छ, डनिङ भने लुगा कसरी लाउने, डफिङ भने फुकाल्ने प्रक्रिया कसरी हो, यो चाहिँ एकदम ट्रेनिङ गरायौँ। त्यसपछि विभिन्न क्लासहरू लियौँ, यो कोरोना भने के हो, यसबाट सुरक्षित कसरी हुने। त्यसपछि हाम्रो स्टाफको लागि हामीले के गरेका छौँ, उहाँको प्रोटेक्सनलाई कसरी एस्योर गरेका छौँ। इन्फेक्सन कन्ट्रोल भन्ने एउटा हुन्छ सङ्क्रमणको बारेमा, इन्फेक्सन कन्ट्रोलका नर्सहरूलाई हामीले ट्रेनिङ दियौँ, उहाँहरूलाई एजुकेसन गरायो र एजुकेसन गराएर काम गराउँदै गयौँ। र सुरुमा अब भने जस्तै काम त गऱ्यौँ हामीले, ल अब घर जाने कि नजाने, घर गएर सर्छ कि सर्दैन भन्ने कुरा थियो। त्यसपछि हुन्छ हामीले पनि क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। त्यसमा पनि समाचारमा आए धेरै चुनौतीहरू लागे, किन ल्याएको उहाँहरूलाई, यहाँ ल्याएर के गर्न खोजेको हो, यहाँ नल्याउनु भन्ने चुनौती पनि आयो। एउटा भर्खर 7 दिनसम्म सेवा गरेर गएछ, त्यसपछि उहाँलाई क्वारेन्टाइन लाउँदा त्यहाँ पनि समाजबाट चुनौतीहरू आए। त्यसपछि राति फोन गरेर प्रशासनको मद्दतले राखेर हामीले सेवा गऱ्यौँ। त्यसपछि पनि अब घर जाने कि नजाने, ल ज्वरो त आएन तर अरूलाई सर्ने हो कि भन्ने। त्यसपछि हामीले उहाँहरूलाई पिसिआर टेस्ट गराएर नेगेटिभ आएपछि ल पिसिआर पनि नेगेटिभ छ भनेर घर पठायौँ। सुरुको प्रक्रियामा एङ्जाइटी, अवेरनेस र एक्सेप्टेन्स यो कुराहरूमा धेरै समस्या थिए। त्यही भएर उहाँहरूलाई एकदम मोटिभेट गरेर धेरै च्यालेन्जेसहरू अप्नाएर हामीले गऱ्यौँ। तर विगतको यो 5 महिनामा यो आउँदै जाँदा अब एजुकेट पनि भयो, उहाँहरूले पनि यसरी सेवा गर्दा पनि लाग्दैन रहेछ, यत्रो महिना भयो लागेन, पिसिआर पनि नेगेटिभ आउँदो रहेछ भनेपछि त्यस्तो सुरक्षित ढङ्गले हामीले पिपी लाएर काम गऱ्यौँ भने यो सेवा गर्न सकिँदो रहेछ, हामी पनि सुरक्षित हुँदो रहेछ भन्ने अनुभूति पनि गर्नुभयो र ग्रेजुअली एक्सेप्टेन्स आउँदै गयो। अब हामीले 7 दिन काम गराउँछौँ, 7 दिन बिदा दिन्छौँ र लक्षण भएकाहरूलाई मात्र हामीले पिसिआर गराउँछौँ, होइन भने पिसिआर नगराएर घर जानुहुन्छ र रोटेसन बेसिसमा काम गराउँछौँ। यो कोरोना त एउटा युद्धको रूपमा हेरिएको छ नि त होइन? लडाकुहरू त तपाईँहरू फ्रन्ट लाइनका लडाकुहरू तपाईँहरू नै हो। सुरुमा चाहिँ भित्रैदेखि तपाईँलाई डर चाहिँ कतिको लाग्यो? डर लाग्यो, तर म अब आइसियु विशेषज्ञ हो, मैले अब यस्तै बिरामीहरू हेर्ने मेरो चुनौती हो र मैले सेवा दिने बिरामीहरू पनि यस्तै हो। त्यही भएर डर भए तापनि यस्तो बिरामीलाई हामीले सेवा गर्नुपर्छ र हामीले नगरे कसले गर्छ, त्यही भएकोले यो सेवा दिने हिसाबले नै हामीले गरेका थियौँ। र अब हामीले साइन्सका विद्यार्थी भएपछि साइन्सलाई विश्वास पनि गर्नु पर्यो र साइन्समा चाहिँ संसारभरि स्ट्यान्डर्ड प्रक्रियाहरू जुन अपनाएछन् त्यो अपनाएर काम गरेपछि हामी सुरक्षित हुन्छौँ भनेर हामीले सेवा दियौँ। तपाईँलाई चाहिँ कतिको डर लाग्यो? सुरुमा जुन चाहिँ यो चैत महिनामा हाम्रो कोरोना सुरु भयो नि, फर्स्टको चाहिँ अब यो चैत महिनाको 11 गतेदेखि लकडाउन भयो होइन, त्यतिखेर चाहिँ एकदमै ठुलै डर लाग्यो। तर ओहो कसरी जाने, के गरेर ड्युटी गर्ने भन्ने जस्तो भएको थियो। पछि बिस्तारै जाँदाखेरि ओहो यो त खास केही होइन रहेछ, हामीले प्रिकसन लिएर काम गरेको खण्डमा चाहिँ हामीलाई केही नहुने रहेछ र डर भनेको कुरा चाहिँ खासै मलाई लागेन। अरू तपाईँको तल काम गर्ने सिस्टरहरू कोही त नयाँ हुनुहुन्थ्यो होला, तपाईँ त अब 2 वर्ष मात्रै छ रिटायर्ड हुन, तपाईँको त यति लामो अनुभव छ, अरूले के भन्नुभयो? उहाँहरूले त अब कोही स्टाफहरू त अब कोरोना आयो अब म मर्छु
भनेर एकदमै साइकोमा पनि गएको स्टाफ पनि छ होइन। अनि त्यसको लागि अब उसलाई हामीले भनौँ न अब काउन्सिलिङ गऱ्यौँ, कस्तो जागिर खाइएछ यो त कस्तो जागिर खाइएछ, किन खाइएछ, अब मेरो परिवार खत्तम हुने भयो, के गर्ने होला सिस्टर भन्नुहुन्थ्यो। अनि होइन यस्तो होइन, यो यसरी काम गर्दाखेरि सर्दैन, डराउनु हुँदैन। यदि डराएको खण्डमा चाहिँ हाम्रो शरीरको चाहिँ हर्मोनहरूले चाहिँ जुन चाहिँ एउटा हर्मोन प्रडक्ट गर्छ नि, त्यसले गर्दाखेरि हाम्रो इम्युनिटी पावर घटाउँछ, यसो नगर भनेर सिकाउँथेँ। अब घर जाँदाखेरि पनि अब यसरी काम गरेर गइसकेपछि हामीले घरमा जाँदाखेरि कसरी हामी यहाँ बाहिर त एक्सपोज भएर गयौँ, अब घरको परिवारलाई बचाउनको लागि घरमा जाँदा जाँदै हामीले अब जुन चाहिँ ह्यान्ड वासिङ भन्यो होइन, अनि अब सबै सरसफाइ गर्ने, अब फेरि हामीले एउटा चाहिँ प्राकृतिक चिकित्सकलाई पनि विश्वास गरेको मैले चाहिँ गरेको। अब जस्तै बाफहरू लिने होइन, बाफ लिने, अब एउटा चाहिँ नुन पानी नाकमा राखेर यसरी तान्दाखेरि जुन चाहिँ भित्र भएको फरहरू अलिअलि पनि फालिन्छ नि, आफूलाई साइकोलोजी इफेक्ट। तर त्यो कन्टिन्यू गर्दाखेरि चाहिँ किन भन्दाखेरि अलिकति रुगा लाग्दाखेरि पनि एकदम पहिलादेखिको मेरो एक्सपिरियन्स हो, 15 वर्ष अगाडिदेखिको। अहिले त्यसले गर्दाखेरि पनि सबै स्टाफलाई यही मैले प्र्याक्टिस गराइराखेको छु। यो गर है तिमीहरूले भने पुरानो भएको पेसेन्ट होस् या नहोस् होइन, स्टाफहरूलाई चाहिँ त्यसरी गराउँदाखेरि अलिकति राम्रो भयो जस्तो अहिले चाहिँ बिस्तारै डर डाक्टर साहबले भने जस्तो डरलाई जित्दै गएको स्थिति आयो। अहिले डर लाग्दैन, डर त लाग्दैन। किन भन्दाखेरि अहिले आएर चाहिँ अलिक टेन्सन चाहिँ बढेको छ। किन भन्दाखेरि अब वार्डमा चाहिँ एकैचोटि नन कोभिड वार्डबाट एकैचोटि कोभिड वार्डमा चाहिँ परिणत गर्दाखेरि त्यहाँको संरचना भयो होइन, अनि त्यस्तै अब जुन चाहिँ तालिमको हो एकैचोटि अब स्टाफहरू नयाँ आएको हुन्छ, उनीहरूलाई पर्याप्त मात्रामा तालिम दिन पाइरहेको हुँदैन। यति अनुभवी भए पनि तपाईँकै लागि पनि त रोग त नयाँ भने होइन, डक्टरकै लागि नयाँ, सबैका लागि नयाँ। त्यसले नयाँ कारणले गर्दाखेरि अनि नलेजको पनि त अलिक कमै, हामीले नलेज पनि अब पर्याप्त मात्रामा छैन, अनुभव पनि हुँदैन। अब त्यो कारणले गर्दाखेरि डर पनि लागेको छ। तर डर लागे पनि हामीले चाहिँ यसलाई जित्नुपर्छ भन्ने भित्रदेखि हामीले चाहिँ त्यो भावना ल्याउनै पर्छ रहेछ। ओके, अनि वीरमा चाहिँ कोभिडका बिरामी नन कोभिडका बिरामीहरूलाई कसरी राखेको छ? तुरुन्तै व्यवस्थापन गर्न सकिन। कोभिडको लागि छुट्याएको बेडहरूलाई प्याक भयो, अनि त्यो पेसेन्टलाई कहाँ राख्ने कसो गर्ने भन्ने अब त्यो म्यानेजमेन्टलाई चाहिँ अलिक गाह्रो भएको कारणले गर्दाखेरि त्यो त्यस्तो भएको हो होइन। अनि बेलुकादेखि नै यो म्यानेज गरेर वार्डहरू सबै मोबिलाइज गरेर अहिले चाहिँ आज दुईवटा वार्डलाई चाहिँ कोभिड वार्ड भनेर 20 बेडको कोभिड वार्ड खोल्यो र अनि यता अर्को एउटा वार्डलाई चाहिँ जुन चाहिँ यो सस्पेक्टेड पेसेन्टहरू राख्ने भनेर। हिजोसम्म चाहिँ कोभिडको बिरामी एकातिर हुनुहुन्छ, त्यही उसमा चाहिँ नन कोभिडको एकातिर हुनुहुन्छ होइन, अनि उहाँहरूको टोयलेट पनि एउटै भएको थियो? टोयलेट पनि एउटै थियो। अब उहाँले डक्टरहरूले भन्नुभएको थियो अब त्यो त हस्पिटलको संरचनै त्यस्तो छ, त्यसमा चाहिँ तुरुन्तै म्यानेज गर्न पनि गाह्रो होला। तर हिजोबाट चाहिँ छुट्टै टोयलेट, छुट्टै वार्ड, छुट्टै फरक भयो। तर एकै ठाउँ हुँदा चाहिँ अरूलाई पनि सङ्क्रमण सर्ने डर भयो भनेर बढी चिन्ता भएको थियो। सङ्क्रमित हुने हामीले पनि अरूलाई सार्ने भयौँ नि, एउटै स्वास्थ्यकर्मी एउटै टोयलेट एउटै हुँदाखेरि। अनि अब गएर चाहिँ अलिक संरचनामा अलिकति अब तपाईहरु पनि अलि अत्तालिनु भयो है, एकै ठाउँ त्यस्तो हुँदाखेरि चाहिँ डर लाग्ने स्थिति आयो तपाईहरुलाई पनि? अलि टेन्सन भयो? टेन्सन त भइहाल्ने भयो नि है। टेन्सन नलिकन फेरि समस्या प्रब्लम नआइकन त फेरि समाधान पनि त हुँदैन नि। राम्रो कुरा। तपाईहरुको अस्पतालमा रहेका बिरामीहरुको अवस्थाको कुरा गर्दा चाहिँ खास गरी लक्षणहरू चाहिँ कस्तो कस्तो देखिएको छ? ठ्याक्कै एउटै लक्षण भन्ने पनि यो भएन नि संसारमा। छैन। अब मुख्य रूपमा कोरोनाको बिरामीमा देखिने लक्षण भनेको ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने, खोकी लाग्ने र डायरिया हुने, यो चाहिँ मुख्य लक्षण हो। यो बाहेक चाहिँ अब सुँघ्ने गन्धहरूमा पनि समस्या आउनेदेखि जिउहरू अलि थाकेको अनुभव हुने धेरैका हुन्छन्। अनि आइसियुमा बिरामी पुग्नु नै डेन्जर हो, खतरा हो भन्ने त भएन? धेरै बिरामीहरू आइसियुमा 10-12 दिन बसेर पनि हामी सन्चो भएर आयौँ भन्ने छ, त्यो चाहिँ कस्तो? आइसियुमा पुग्नु भनेको सबै अब गाह्रो भइहाल्यो भन्ने होइन। यहाँ भने जस्तै आइसियुमा पुग्नु भनेको उहाँलाई अलिक विशिष्ट सेवा चाहियो, विशेष औषधिहरू चाहियो, अलिक धेरै सेवा चाहियो भन्ने मेसेज हो। तर आइसियुमा पुगेका धेरै प्रतिशतका बिरामीहरूलाई चाहिँ हामीले औषधिहरू, अहिले त अब एउटा डेक्जोना भन्ने औषधि उपलब्ध छ, अर्को रेमडेसिभिर भन्ने औषधि पनि नेपाल सरकारको अन्तर्गतमा अब पहिला कालोबजारी भए पनि अब अहिले चाहिँ रेगुलर रूपमै फर्मल लिगल च्यानलबाटै उपलब्ध भइसकेका छन्। र त्यो बाहेक प्लाज्मा पनि अब धेरै
हदसम्म उपलब्ध भएको हिसाबले यो प्रविधिहरूको हाम्रो इन्डिकेसन भन्छ यो हुँदा यो दिने भने त्यो हिसाबमा उपचार गरेका छौँ र उपचार गरेर धेरै जस्तो बिरामीहरू चाहिँ राम्रो भएरै गएका छन्। त्यही भएर आइसियुमा जानुपर्ने चाहिँ अलिकति क्रिटिकल कुरा हो भने त्यसमा सही उपचार भएर सही टाइममा सेवा पायो भने धेरै बिरामी चाहिँ घर फर्केका छन्। घर फर्केर कतिले त अन्तर्वार्ता दिएर प्रोत्साहनका कुराहरू पनि गरेका छन् र यो के होइन हामीले अलि हेलचक्राइ गऱ्यौँ त्यही भएर लाग्यो तर लागेपछि अब चाहिँ निको भएको छौँ। सबैले हेलचक्राइ गर्न हुन्न रहेछ प्रिकसन लिनु पर्दो रहेछ भनेर मिडियामा आएर इन्टरभ्यूहरू दिने अरूलाई प्रोत्साहन गर्ने काम पनि गरेछ। यो उहाँहरू त जल्दोबल्दो उदाहरण हो। कोरोनामा भएर आइसियुमा गए पनि उपचार भएर फर्किएर पहिलाकै जिन्दगीमा फर्किन सकिन्छ भन्ने कुरामा उपचार गरेर निको भएर फर्केका कोभिड-19 का बिरामीहरूमा पनि फेरि पछिसम्म असर गर्छ। विभिन्न अर्गानहरूमा चाहिँ यसले क्षति गरिरहेको हुन्छ। त्यहाँ दिइने ट्रायलकै औषधि इभन किन नहुन् तिनीहरूले पनि साइड इफेक्ट गरिरहन्छ भन्ने छ नि यो खास चाहिँ के हो? अब यो केही हदसम्म चाहिँ सत्य हो। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। निको भएर फर्केका कोभिड-19 का बिरामीहरूमा पनि फेरि पछिसम्म असर गर्छ। विभिन्न अर्गानहरूमा चाहिँ यसले क्षति गरिरहेको हुन्छ। त्यहाँ दिइने ट्रायलकै औषधि इभन किन नहुन् तिनीहरूले पनि साइड इफेक्ट गरिरहन्छ भन्ने छ नि यो खास चाहिँ के हो? अब यो केही हदसम्म चाहिँ सत्य हो। जस्तै कि यो रोगले फोक्सोमा असर गर्छ। फोक्सोमा असर गरेपछि त्यो फोक्सोमा केही नोक्सानहरू गर्छ र त्यसमा चाहिँ ड्यामेज गर्छ। अब बिरामीको उपचार क्रममा चाहिँ त्यो अङ्गमा कतिको असर गरेछ भन्ने हो। धेरै जस्तोको बिरामीको त्यो अङ्ग कसै असर गरेछ भने पहिलेकै स्थितिमा धेरै प्रतिशतको फर्किन्छ भने कोहीको नफर्किन पनि सक्छ। जस्तै हामीले फोक्सोमा धेरै जस्तो ड्यामेज हुन्छ। ड्यामेज भएपछि फाइब्रोसिस भन्छ। त्यहाँ फाइब्रोसिस भएर ड्यामेज भएपछि अब केही प्रतिशत बिरामीका फोक्सो चाहिँ पहिला जस्तै एक्टिभिटीमा नआउने अब धेरै धपेटी हुँदाखेरि अलिक श्वास प्रश्वासमा गाह्रो हुने रोग निको भए पनि हुने सम्भावना छ। तर यो भने तापनि धेरै जस्तो बिरामी चाहिँ निको भएर पहिलो जस्तै स्थितिमा घर फर्केका छन्। ओके, अब यो फोक्सोको कुरासँगै कसैले त फेरि दिमागमा पनि असर गर्छ भन्ने केही अनुसन्धानले पनि देखायो भनेर पनि भन्नुहुन्छ। यो कुरा सबै अनुमान हुन् कि होइन? यो कुरा वैज्ञानिक पनि हो सत्य पनि हो। यो किनभनेदेखि तपाईँको बिरामी हुनु भनेको एउटा थुरै चुनौती हो र यसमा धेरै स्ट्रेसहरू हुन्छन् र एउटा कोठामा बस्ने र त्यो बिरामी त्यो बसेर उपचार गर्नु पर्यो। त्यो गर्दा साइकोलोजिकल स्ट्रेसहरू हुन्छ। त्यो सँगै अरू बिरामीहरू पनि हुन्छन् उहाँहरूले पनि दुःख पीडा भोगेको सबै देखिन्छ। एउटा बिरामीले सायद त्यस्तो हुन्छ मेरो जिन्दगीमा भनेर धेरैले कल्पना गरेको हुँदैन। एउटै कोठामा 14 दिन बस्नु पर्ला अरू बिरामीको दुःखहरू पनि देख्नु पर्ला कसैको मृत्यु वहन गरेको पनि देख्नु पर्ला भन्ने देखिएको हुँदैन। र त्यो 14 दिन त्यो कोठामा बसेर 10-14 दिन जुन अस्पतालमा बस्यो त्यसो देखेर अनुभव हुँदाखेरि त्यसको साइकोलोजिकल स्ट्रेस चाहिँ हुन्छ। त्यसमा चाहिँ धेरै जस्तोले त्यसबाट रिकभर गरेर जान्छन् भने कसैलाई त्यसको स्ट्रेसले अलि असर गर्छ। तर त्यसको पनि हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूसँग काउन्सिलिङ गरेर लङ टर्ममा बस्दाखेरि त्यसबाट पनि रिकभर चाहिँ तर चाहिँ त्यो कोरोनाकै अथवा कोभिड-19 कै कारणले गर्दा चाहिँ होइन, त्यसका लागि चलाइएका ट्रायलकै औषधिकै कारणले पनि होइन, मात्रै टेन्सन धेरै जस्तोलाई टेन्सन र साइकोलोजिकल स्ट्रेस हो भने कोरोनाले पनि ब्रेनमा पनि असर गर्छ र कोरोनाको औषधिले पनि निकै कम प्रतिशतमा पनि असर गर्छ। तर हामीले कुरा गर्दा मेजोरिटी धेरै जस्तो बिरामीलाई चाहिँ साइकोलोजिकल हो। एकदमै न्यून केही प्रतिशत हातैमा गर्न मिल्नेलाई चाहिँ कोरोनाकै कारणले पनि टाउकोमा असर गर्ने हुनसक्छ। कोरोनाको कारणले ब्रेनको इन्फेक्सन हुने त्यो पनि हुन्छ। सिस्टर, अब तपाईहरुलाई चाहिने इक्विपमेन्टहरु हुन्छ नि त्यो कतिको पर्याप्त छ नि अहिले चाहिँ? अहिले ग्लोभ्स मास्कहरुको कुरा गरौँ। आज होलमा भन्नु पर्दाखेरि चाहिँ इक्विपमेन्टहरु चाहिँ यो जुन चाहिँ अन्यत्र वार्डमा जता आइसोलेसन इनर वार्डमा चाहिँ सप्लाई छ हैन, अरु वार्डमा काम गर्ने स्टाफहरुलाई चाहिँ जुन चाहिँ N95हरु दिएको छैन। अनि ग्लोभ्स पनि एकदमै सर्टेज छ हैन, त्यो कारणले गर्दाखेरि त्यो पनि कम छ। अनि जुन चाहिँ स्टाफहरु चाहिँ आइसोलेसन बाहेक अन्यत्रमा पनि त कोरोना हुन सक्छ नि, उनीहरु चाहिँ सिम्पल मास्क लाएर हैन काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर वीर अस्पतालमा थुप्रै स्टाफहरुलाई चाहिँ संक्रमण भएको छ। कति जति संक्रमित हुनुहुन्छ? लगभग ल्याबमा अनि जुन चाहिँ यो फर्मुलामा काम गर्ने डाक्टर सुरुमा डाक्टर साहबलाई भयो हैन, अनि त्यसपछि आएर त्यो डाक्टर साहबलाई भर्ना गरेको वार्डमा को भएको स्टाफहरुलाई भयो। त्यसपछि आएर अरु वार्डमा जुन आइसोलेसन वार्डमा भएको स्टाफहरुलाई चाहिँ भएको छैन।
भएको छैन। अघि तपाईँले प्रिकसनले गर्दा होला। अघि एकजना चाहिँ सङ्क्रमित हुनुभयो हाम्रै हाम्रै उहाँ चाहिँ त्यही नै हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। अरू शाखाहरू वार्डहरूमा काम गरेर सङ्क्रमित भएकाहरूलाई चाहिँ कसरी ट्रिटमेन्ट गरिएको छ? सबैजनालाई चाहिँ अहिले चाहिँ एउटा चाहिँ आइसोलेसन वार्डमा राखिएको छ। उहाँहरूको चाहिँ सिम्टम हेर्दाखेरि चाहिँ त्यस्तो खासै सिम्टमहरू देखेको छैन र कोही स्टाफहरू चाहिँ होम आइसोलेसनमा पनि बसेका छन्। अनि उहाँहरूको कन्ट्याक्टमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ पनि भएको छ? गर्नु भएको छ होइन, तर अब उहाँहरूको कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ हामीलाई चाहिँ खासै चित्त बुझेको छैन। किन भन्दाखेरि हामी एज ए नर्स चाहिँ हामी डाइरेक्ट पेसेन्टसँग एक्सपोज हुन्छौँ होइन। अनि कन्ट्याक्ट ट्रेसिङमा के भन्नुहुन्छ भने तपाईँहरू प्राइमरी कन्ट्याक्टमा पर्नुहुन्न भन्नुहुन्छ है। अब उहाँहरूको प्रोटोकल होला कि हामी नपरेकै हो कि त्यसमा चाहिँ उहाँहरूलाई पनि थाहा होला। यसमा प्राइमरीमा पर्नुहुन्न भन्नुहुन्छ। यसमा म अलिक खुलाउन चाहन्छु। कन्ट्याक्ट ट्रेसिङ प्राइमेरी कन्ट्याक्ट भन्ने शब्द आयो। प्राइमेरी कन्ट्याक्ट भनेको चाहिँ कसैले कोरोनाको बिरामीमा कसलाई चाहिँ कन्ट्याक्ट मान्ने भन्ने होइन। यसमा WHO को अन्तर्राष्ट्रिय मापदण्ड छ। यो चाहिँ 2 मिटरभित्रको 15 मिनटभन्दा बढी मास्क लाएर नबसेको, क्लियर कुरा छ होइन। 2 मिटरभित्रमा 15 मिनटभन्दा बढी मास्क नलाएर बसेकोलाई चाहिँ हामीले प्राइमेरी कन्ट्याक्ट भन्ने गर्छौँ। र आजको लगभग 6 महिना हुँदाखेरि र यो एजुकेसनले गर्दाखेरि अहिले त अब हामीले पनि यो स्टुडियो बाहिर जान साथै मास्क लाउँछौँ, ह्यान्ड हाइजिन गर्छौँ। त्यो हिसाबले मास्क लगाएको हिसाबमा पनि प्राइमेरी कन्ट्याक्ट हुँदैन। त्यही भएर हामीले चाहिँ मास्क लाउनु पर्यो, त्यसपछि आएर भाइजर अथवा गगल्स लाउनु पर्यो, ग्लोभ्स लाउनु पर्यो र डिस्टेन्स मेन्टेन गर्नु पर्यो। यो गर्दाखेरि हामीले यदि कोरोनाको बिरामीसँग कन्ट्याक्ट भयो भने प्राइमेरी कन्ट्याक्ट हुँदैन। त्यसपछि कन्ट्याक्ट ट्रेसिङको कुराको अघि विषय उठ्यो, भन्नुहोस् न। जुन चाहिँ अब 15 मिनटभन्दा बढी पेसेन्टसँग एक्सपोज हुनु भएन भन्नुहुन्छ नि। अब डाक्टर साहबहरू त आउनुहुन्छ, राउन्ड गर्नुहुन्छ होइन, उहाँहरू त एक्सपोजमा पर्नुहुन्न होला सायद होइन। तर हामी नर्सेसहरूलाई चाहिँ एउटा पेसेन्ट केयर गर्दाखेरि त्यो 15 मिनट भनेको त एकदम कम टाइम जस्तो लाग्छ है। अब एउटा सिरियस भएको पेसेन्टलाई सिरियस भइरहेको हुन्छ, उसको चाहिँ जुन चाहिँ नोजल ग्यास्ट्रिक ट्युबहरू लगाइरहेको हुन्छ त्यसलाई हेर्नु पर्यो। अनि ड्रिप लाउनलाई भेनहरू पाइरहेको हुँदैन, त्यसमा धेरै बेर हामी एक्सपोज हुन्छौँ। अनि त्यसको लागि चाहिँ हामीले प्राइमरी कन्ट्याक्ट भन्ने कि नभन्ने होइन। त्यसमा म फेरि पनि म्याडमलाई फेरि पनि भन्न चाहेँ, यसमा विषय र पेसा भन्दा पनि 15 मिनटभन्दा बढी चाहे जोसुकै होस्, चाहे डक्टर होस्, चाहे प्रशासनको व्यक्ति होस्, चाहे नर्सिङ स्टाफ होस्, चाहे एटेन्डेन्ट होस्, यदि त्यो 15 मिनटभन्दा बढी एक्सपोज छ र मैले भनेको छ भने ऊ कन्ट्याक्ट भयो। त्यसमा यो पेसा भन्दा र ऊ भन्दा पनि 15 मिनटभन्दा बढी एक्सपोज छ भने चाहे एटेन्डेन्ट होस्, नर्स होस्, डाक्टर, ऊ प्राइमेरी कन्ट्याक्टमा जान्छ। यदि छैन भने ऊ जाँदैन। त्यही भएर अब हजुरले भने जस्तै नर्सिङ सेवा एकदमै धेरै टाइम दिनुपर्ने हुँदाखेरि उहाँहरूको यो रिस्क चाहिँ एकदमै बढी हुन्छ। नर्सहरू नै बढी बिरामीसँग फ्लोरमा काम गर्ने उहाँहरू हो र कन्ट्याक्ट हुने र इभन स्वास्थ्यकर्मीमा सङ्क्रमित हुने पनि अलिक बढी प्रतिशत उहाँहरू नै हुनुहुन्छ। तर त्यो मास्कको सन्दर्भमा भन्नुपर्दाखेरि हामीलाई यो 95 दिनुहुन्छ, हामीले चाहिँ 1 हप्तासम्म त्यही युज गर्नुपर्छ। त्यो चाहिँ कतिको राम्रो हो त्यो डाक्टर साहबले सोध्नु पर्ला। होइन, यो यस्तो छ। अब यसमा एउटा एकदमै ठिक पक्ष भने एउटा व्यवहारिक पक्ष पनि आउँछ। हामीले अब शिक्षण अस्पतालमा चाहिँ कस्तो गरेका छौँ भन्दाखेरि चाहिँ यो पिपीकै सम्बन्धमा आउँदा 2 खालका पिपी हुन्छन्, एउटा डिस्पोजेबल पिपी, एउटा रियुजेबल पिपी। अब हाम्रो आर्थिक हिसाबले धेरै हिसाबले हामीले डिस्पोजेबलमा चाहिँ हामीलाई अलिक गाह्रो नै पर्छ। त्यही भएर हामीले रियुजेबल पिपी युज गरेका छौँ। त्यो पनि युभीसी भन्छ, युभी रेले स्टेरलाइज गरेर हामीले रियुज गर्ने गर्छौँ पिपीलाई चाहिँ। र मास्क N95 मास्क पनि हामीले चाहिँ सिफ्टका नर्सहरूलाई 2टा मास्क दिने गर्छौँ। एउटा मास्क चाहिँ हामीले उहाँहरूले जुनले सेवा दिएर आफ्नो सिफ्ट युज गरेपछि जिपर ब्याग, प्लास्टिकको जिप ब्यागमा राखेर युभी स्टेरलाइजेसनलाई दिनुहुन्छ। त्यो दिएपछि चाहिँ उहाँले अर्को सेट अफ मास्क 2टा भएपछि एउटा सेट हुन्छ, घर जानुहुन्छ। त्यसपछि अरू भोलि आउँदा त्यो अर्को सेट अफ मास्क युज गर्नुहुन्छ भने त्यो पिपीको मास्क चाहिँ अनि पछि लिएर जानुहुन्छ। अनि पिपी चाहिँ अब फेरि युज गर्न मिल्ने गरेर यो अब त्यही हो, डिस्पोजेबल त हामीले डिस्कार्डै गर्ने भयो होइन। अब जुन चाहिँ यो रियुज गर्नुहुने चाहिँ डाक्टर साहबले भन्नुभएको जस्तै त्यसलाई हामीले पाइरेक्स कतिको सजिलो हुँदैछ। अब यो चाहिँ हाम्रोमा चाहिँ वीर हस्पिटलमा चाहिँ त्यसलाई चाहिँ त्यो जुन चाहिँ रेमा राख्ने हाम्रो चाहिँ प्रविधि छैन, मास्कलाई मात्रै गर्छौँ होइन। हाम्रोमा चाहिँ भाइरेक्स भन्ने एउटा मेडिसिनमा त्यसमा चाहिँ 10 मिनट डुबाएर अनि त्यसलाई चाहिँ हामीले निकालेर अनि धोएर अनि फेरि लन्ड्रीमा पठाउने। सुरक्षित हुन्छ डाक्टर त्यसो गर्दा?
सकेसम्म युभी रेमा राखेर गर्दाखेरि राम्रो हुन्छ। अब तर मैले भने व्यावहारिक पाटो पनि भयो, गर्दै जानुपर्ने भयो र त्यसलाई अब कन्स्ट्रक्टिभ रूपमा सेवा थप्दै जानुहुन्छ होला सर। अब यो नयाँ रोग भएको कारणले गर्दाखेरि एकैचोटि व्यवस्थापन गर्न पनि त गाह्रो भयो होला। अब थपिँदैछ होला भन्ने अपेक्षा गरौँ हैन, तपाईको पनि अपेक्षा त्यही भयो, हामीले पनि नयाँ प्रविधि पनि आउँछ कि एकदम नयाँ प्रविधि पनि आउला। अनि यो पिपी चाहिँ कति घण्टासम्म लगाएर तपाईहरुले काम गर्नु भएको छ? हामीमा चाहिँ स्टाफ एकदमै सीमित छौँ। कति जना हुनुहुन्छ? अहिले मेरो वार्डमा जम्मा 8 जना छ। 8 जना हुन्छ। कति जना हेरिरहनु भएको छ अरे अहिले फेरि? 8 जनाले 20 वटा पेसेन्ट हेर्नुपर्छ। 20 वटा पेसेन्ट। 3 शिफ्ट कति शिफ्ट हुन्छ तपाईहरुको? 3 शिफ्ट हुन्छ। 3 शिफ्टकै लागि 8 जना। हजुर। अनि त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ 2 जनालाई मर्निङ प्लस इभिनिङ राख्छौँ। अनि मर्निङ प्लस इभिनिङ राख्दाखेरि एउटाले चाहिँ सुरुमा चाहिँ पिपी लाउँछ, अनि उसले 6 घन्टा पिपी लाउने, अनि पिपी लगाएकोले चाहिँ स्ट्यान्ड बाई चाहिँ अब एक छुट्टै बसेर पेसेन्टलाई हेर्न जानुपर्ने खण्डमा त्यसरी जान्छ, त्यसरी मिलाइदिएको छु। र अनि अब त्यो पिपी लगाएको मान्छेले यस्तो जुन चाहिँ यो इक्विपमेन्टहरू अब लेख्नु पर्ने पनि त हाम्रो यो डाटाहरू यिनीहरू यो हुन्छ नि, अब सबै अब रेकर्डहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकजनालाई त्यसको लागि मात्रै लगाउने, अनि ठ्याक्क इभिनिङमा अनि ठ्याक्क पिपी खोल्ने, अनि खानासाना खान जाने, अर्कोले त्यो गर्ने। त्यो बेलासम्म उसले खाना पनि खाएको हुँदैन, के पनि गरेको हुँदैन, पानी पनि खान पाउँदैन, टोयलेट पनि जानु पाउँदैन। 6 घण्टासम्म टोयलेट जान मिल्दैन। अब टोयलेट गयो भने फेरि पिपी सबै खोल्नु परिहाल्यो होइन, त्यो खोल्ने र लाउने गर्दा पनि झन् रिस्क हुन्छ। अनि 6 घण्टासम्म बस्न सकिन्छ? बस्न नसकेर के गर्ने, त्यो त बाध्यता हो। 6 घण्टासम्म पिसाब लाग्दैन अथवा के गर्नु त त्यसको लागि? सुरुमै अब त्यो पिपी लाउनुभन्दा अगाडि के गर्नुपर्ने, चिया खानुपर्ने, यस्तो सबै पहिला सुरुमै गरेर अनि एडजस्ट गरिरहेछन्। भनेको चाहिँ पिपी लगाउनुभन्दा 1-1.5 घण्टा या अलि अगाडिदेखि नै पानी चिया 10-15 मिनट अगाडिदेखि पानी चिया नखाने, चिया खाने, टोयलेट जाने सबै गर्ने र तरल पदार्थ पहिला धेरै नखाने, पछि खाने होला हैन, सकिएपछि खाना त्यही पछि हुन्छ। अनि महिलाहरू नर्सहरूलाई पिरियडको बेलामा पनि बहुत समस्या धेरै हुन्छ, प्रब्लम हुन्छ, गाह्रो त हुन्छ। अब कसरी म्यानेज गर्छ, गरिरहेछन् है, गरिरहेछन्। अनि बिरामीलाई तपाईहरुले त औषधि दिनु पर्यो, डाक्टर साहबहरूले रेफर गरेको औषधि लगाएर दिनुपर्ने होला, कसैलाई इन्जेक्सन लगाउनु पर्ने होला, उही गएरै नजिकै गएर छोएरै त उपचार गर्नु पर्यो तपाईहरुले हैन? पर्छ। त्यो बाहेक अरू अप्सन के हुन्छ? अलि परबाट हेर्ने, भिडियो कन्फरेन्सबाट पनि कुरा गर्ने गर्नुहुन्छ क्या तपाईहरु? कस्तो आइसक्यो अब हजुरले त टेकु हस्पिटलमा जुन चाहिँ रोबोटबाट खाना दिने, रोबोटबाट औषधि दिने, यस्तो खालको प्रविधि त अब सबै हस्पिटलले डेभलप गर्यो भने अझ स्वास्थ्यकर्मीहरू सुरक्षित हुने थियो। अब गर्नु होला नि। तपाईहरु अहिले तपाईहरुका बिरामीसँग सबैसँग नजिकै गएर कुरा गर्नुहुन्छ कि अलि टाढाबाट भिडियोको माध्यमबाट पनि कुरा गर्नुहुन्छ? त्यस्तो छ केही सुविधा? भिडियो केही छैन, हाम्रोमा केही छैन। अब त्यो सबैलाई चाहिँ अब पर बस्ने अनि सोध्ने तपाईलाई कस्तो छ के छ भन्ने। हजुर, सोध्ने। अनि मेडिकेसनहरू अब सुरुमा मेडिकेसन अब कोभिडको लागि त सब फ्री नै हुन्छ हैन, अनि औषधिहरू सबै हाम्रो कार्यालय सहयोगीलाई लिस्ट गरेर हामीले चाहिँ फार्मेसीमा लिनु पठायो, अनि ट्रेमा चाहिँ बेड नम्बर छुटाएर राखिदियो, अनि सबै पेसेन्टको मेडिकेसन रेडी गर्यो। रेडी गरेपछि अब त्यही गरेर रेडी गर्दाखेरि धेरै बेर एक्सपोज हुनुपर्ने हुन्छ, त्यही भएर सुरुमै हामीले ट्रेमा रेडी गरेर अनि एकैचोटि सरर दिँदै जाँदाखेरि अझ एक्सपोज कम हुन्छ। अनि त्यही किसिमले चाहिँ ट्रिटमेन्टहरू तर इन्जेक्सन नै लगाउनु पर्यो भने त फेरि भएन, गएरै दिनु पर्यो। भेनै पाउँदैन, त्यसपछि त जानै पर्छ, फुल पिपी लाएर जाने। भेन पाउँदैन भनेको नसा देखिन्छ। जस्तो पेसेन्टहरूको यो जुन सलाइन लाउनु पर्ने हुन्छ, अब हामीसँग हामी हेल्दी पेसेन्ट स्टाफ भनौँ न, हेल्दी मानिसहरूलाई त स्टाफ पाउँछ भने त्यतिखेर सबै भेनहरू कोलाप्स भइरहेको हुन्छ, अनि त्यतिखेर गाह्रो हुन्छ नि, गाह्रो हुन्छ। भेन पाउन नै कति गाह्रो हुन्छ। अनि त्यस गर्दाखेरि यो भेनहरू पाउँदैन, अथवा एनेस्थेसियाको डाक्टर साहब बोलाएर त्यहाँ भेन सेक्सन गर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ त्यो सिरियस हुँदै गयो भने त। ओके डाक्टर, तपाईहरुले चाहिँ कतिको नजिकै गएर डायग्नोसिस गर्नुहुन्छ? हामी अब जसै अब हामीले यसमा वर्गीकरण गर्नुपर्ने हुन्छ कस्ता खालका कोभिड बिरामीहरू हुन् भनेर। आइसोलेसनमा बस्ने बिरामीहरू जसको सिम्पटमहरू एकदम मिनिमल छ, उहाँहरूलाई चाहिँ मिनिमल कन्ट्याक्टमा 8 घण्टा अथवा 12 घण्टामा अब्जर्भ गरेर उहाँहरूको भाइटलहरू लिएर उहाँहरूलाई उपचार गर्न सकिन्छ भने आइसियुमा भएका सिकिस्त बिरामीहरूमा यो अप्सन हुँदैन। त्यो उहाँहरूलाई चाहिँ बेड साइडमै गएर सबै अक्सिजन डिपेन्डेन्ट बिरामीहरू चाहिँ कुनै पनि बेला गाह्रो हुन्छ। त्यही भएर आइसियुभित्र चाहिँ नर्सिङ
नर्सिङ रेसियो 2 जना बिरामीलाई 1 जना नर्सिङ स्टाफ बसेरै म्यानेज गर्नुपर्ने हुन्छ र डाक्टर साहबहरू पनि पिपी लाएर भित्र गरेर एउटा बिरामीलाई हेरेर एक्जामिनेसन गरेर एसेसमेन्ट गरेर हरेक दिन राउन्ड गरेर नै अनि डिसिजन गर्नुपर्ने हुन्छ। त्यही भएर आइसियुका बिरामी सिकिस्त बिरामीलाई चाहिँ त्यहाँ भित्र गएर पिपी लाएर हेरेर नै हामीले सेवा दिने गर्छौँ। डाक्टरले आफूले चाहिँ कति घण्टासम्म पिपी लाएरै काम गर्नु परेको स्थिति छ? अब व्यवहारिक पाटो हो, नर्सिङ स्टाफहरू चाहिँ भित्र बसेर 6 घण्टा पिपी लाउँछन् भने डाक्टर साहबहरूले चाहिँ यदि बिरामीलाई कुनै उहाँको स्टेटस चेन्ज भयो अथवा केही भयो भने पिपी डन गरेर जानुहुन्छ र अनि राउन्ड गर्दाखेरि चाहिँ गएर भित्र गएर एसेस गरेर गर्दाखेरि डाक्टर साहबहरूले अब 45 मिनट 1 घण्टादेखि 1.5 घण्टा पिपी लाउनुहुन्छ भने नर्सिङ स्टाफहरू जो चाहिँ डाइरेक्टली इन्भल्भ छ उहाँहरूले चाहिँ बढी समय पिपी लाएर काम गर्नुहुन्छ। ओके डाक्टर, अर्को एउटा डाक्टरहरूलाई गुनासो के छ भने यो काठमाडौँको हकमा नहोला, टिचिङको हकमा वीरको हस्पिटलमा नहोला, बाहिरतिरको सबैतिरको मैले एउटा प्रतिनिधि प्रश्न के राख्न चाहन्छु भने डाक्टरहरू नजिकै गएर उपचार गर्न डराइदिने र कति सिरियस छ भन्ने कुराहरू पनि नजिकबाट नबुझिदिने र भेन्टिलेटरका यस्ता सुविधा हुँदाहुँदै पनि भेन्टिलेटरमासम्म पनि नलगिदिँदाखेरि गुनासो आइरहेछ। त्यस्तो कति केही भएको छ र सुन्नु भएको छ? त्यस्तो डर त्यस्तो नहुनु पर्ने हो। भेन्टिलेटर चाहिएको बिरामीलाई भेन्टिलेटर नराख्ने भन्ने त म त्यो चाहिँ स्वास्थ्यकर्मी भएर मान्दिनँ। डाक्टर साहबहरू नर्सिङ पेसामा भएको हामी सबै स्वास्थ्य सेवा गर्ने भनेपछि बिरामीलाई नै हुन्छ, किनभने भेन्टिलेटर चाहिएको बिरामीलाई त अब उपलब्ध हुँदा नलाने भन्ने पाटो त नहोला, तर केही हदसम्म डर र अब हुने चाहिँ स्वाभाविक हो। त्यो भए तापनि अब बिस्तारै टाइम जाँदै गएपछि एजुकेसन हुँदै गएपछि र इभन वीरगञ्जकै नारायणी अस्पतालमा धेरै बिरामीले सेवा लिइसकेका छन् र कति राम्रा भएर गएका छन्। त्यही भएर केही प्रतिशत हुनसक्छ, त्यो पनि सायद अवेरनेस हुँदै गयो, बिरामीको उपचार हुँदै गयो, एक्सेप्टेन्स आएपछि यो धेरै न्यून प्रतिशतमा हुन्छ भन्ने विश्वास लिन्छु म। सिस्टर, अब अहिले तपाईँ चाहिँ क्वारेन्टाइन बाहिर कतै बस्नु भएको छ कि घरमै जानु भएको छ? घरमै। घरमा को हुनुहुन्छ? म एक्लै। तपाईँ अरू सदस्यलाई अन्त पठाएर एक्लै बस्नुभएको या अरू सदस्यलाई टाढा गरेर एक्लै बस्नुभएको? टाढा भन्नाले अब सबै तपाईँलाई त्यस्तो सन्दर्भ मिलेको छ? नोकरीको सन्दर्भमा सबै छुट्टै। ए, तपाईँ जेउस आइसोलेटेड भएर बस्नु भएको छ? हजुर। अनि त्यो एकजना भनौँ न, अब अस्ति हाम्रो वार्डमा त्यो पोजिटिभ आउँदाखेरि अरू होटलमा गएँ, म चाहिँ घरमै बसेँ। अनि घरमा चाहिँ अब एकजना हेल्प गर्ने एकजना बहिनी हुनुहुन्थ्यो, अनि उनको 2टा छोरा पनि थियो, उनीहरूलाई माथि आउन दिएन। अनि उनीहरूलाई माथि नआऊ, तिमीहरू माथि नआऊ भने, अनि उनीहरूलाई केही पनि गर्न दिएन, आफ्नो काम आफै गरे। छुट्टै बस्नु भएको छ। अनि अब यो नर्स, डाक्टर, अरू स्वास्थ्यकर्मी, सुरक्षाकर्मी होइन, जो अग्र पङ्क्तिमा खटिनु भएको छ, उहाँहरूलाई विभिन्न ठाउँमा अवहेलना, अमानवीय व्यवहारसम्म भयो होइन। तपाईँहरूको भगाइ चाहिँ कस्तो छ नि? त्यो त भएको हिजो मात्रै भोगेँ मैले। के भोग्नुभयो? भोगेँ के भन्नु, अब यस्तो के जस्तो अब अरू बेलामा चाहिँ कुनै टोलवासीहरू छिमेकीहरू हुन्छ नि, केही भयो भने लौ न आइदिनु पर्यो भन्छ, दौडेर जाने, हामीले केयरहरू गर्ने सक्ने हामीले त गर्छौँ होइन। तर हिजो चाहिँ एउटा कस्तो नमिठो अनुभव भयो भने, अब हाम्रो तपाईँको वीर हस्पिटलमा पनि यसो कोरोनाको पेसेन्ट त राख्छ नि, अनि तपाईँको वार्डमा राख्छ कि राख्दैन भन्ने सोध्नुभयो होइन। मैले राख्छ भने, अनि किन तपाईँ घर आइराख्नु भएको, तपाईँ त उतै बसे हुन्छ नि भन्नुभयो होइन। अनि त्यसपछि मलाई एकदम चित्त दुख्यो। अनि मैले भने मेरो घर यही हो, हामी कहाँ जाने, तपाईँहरूलाई थाहा छैन अहिले कानुनले के नियम बनाएको छ, तपाईँहरूलाई त 6 महिना कैद हुन्छ नि, यसो गर्दाखेरि त्यसो भन्न पाउनुहुन्न नि भनेर मैले जिस्की भने होइन। अनि भने तपाईँहरूलाई त आपत पर्दाखेरि दौडेर बोलाउने, अहिले हामीलाई त्यस्तो भन्ने भन्दाखेरि जिस्केको भन्नुभयो। अनि मैले नि जिस्केको भनिदिएँ। डाक्टर, तपाईँको अनुभव? त्यो एउटा किसिमको एउटा मनभित्र चाहिँ नमिठो अनुभव त भयो नि। बिस्तारै भयो, त्यो त धेरैलाई भइरहेको छ। एबार त म सोध्दैछु। एकदम यसमा अलि चित्त पनि दुखेको छ हामीलाई। र अब हामीले भन्यौँ नि, हामी यसरी सङ्क्रमित रोग हो, हामी आफै जोखिममा हुँदाखेरि पनि, हामीले काम गर्दाखेरि पनि कमसेकम प्रोत्साहन गरिदिनु, नसके पनि यसरी हेला चाहिँ नगरिदिनु भन्ने हाम्रो एकदम अनुरोध छ। स्वास्थ्य सेवा भनेपछि त डाक्टरले मात्र होइन, नर्सले मात्र होइन, एटेन्डेन्ट पनि छ, सुरक्षाकर्मी पनि छ, सबै छ होइन। करारका स्वास्थ्य एटेन्डेन्टहरू पनि छन्, उहाँहरू डेढामा बस्नुहुन्छ, कोठा सेयर गरेर बस्नुहुन्छ, त्यसरी सेवा दिइरहेका छन्। र जसको आय निम्न छ, जो चाहिँ सेयर गरेर बस्छ, जो डेढामा बस्छ, उहाँहरू बढी पीडित हुनुहुन्छ यसमा। र उहाँहरूलाई जसको चाहिँ तलबै कम छ, त्यहीहरूलाई उहाँहरूलाई नै झन् घर नआऊ, डेढामा नआऊ, तिमी आउन पाउँदैनौ, आइपिसिआरको सर्टिफिकेट लिएर आऊ भन्ने चाहिँ गर्दाखेरि हामीलाई पनि धेरै नै पीडा हुन्छ। किनभने स्वास्थ्य सेवा भने एउटा सिस्टम हो, सबैले बसेर बिरामीको सेवा गर्ने हो। त्यसमा आफ्नो आफ्नो दायित्व हुन्छ, डाक्टरको आफ्नो दायित्व हुन्छ भने, नर्सको आफ्नो दायित्व हुन्छ भने, एटेन्डेन्टको पनि आफ्नो दायित्व हुन्छ। यो सबै मिलेर बिरामीलाई राम्रो गरेर घर पठाउने, यो चाहिँ जम्मैले बुझ्नुपर्ने हुन्छ। र सबभन्दा न्यून आय भएकाहरूलाई चाहिँ झन् हेपिने
अप्ठ्यारोमा पारिने, घर नआऊ भन्ने चाहिँ हामीले धेरै भोगेका छौँ र हाम्रो अस्पतालमा निवेदन शुद्ध परेको छ। धेरैले डाइरेक्टर साहबहरूलाई चाहिँ यस्तो यस्तो भएको मलाई अप्ठ्यारो परेकोले व्यवस्थापन गरिदिनु भनेर यत्रो निवेदन थन्केको छ। यो चाहिँ बडो दुःख लाग्दो कुरो हो। यस्तोमा चाहिँ हामीले हेल्थ केयर वर्करहरू बसेर हामीले दिँदाखेरि पनि हामीलाई प्रोत्साहन गर्न नसके पनि डिमोरलाइज चाहिँ कृपया नगरिदिनु हुनु भनेर म अनुरोध गर्छु। तपाईँले अहिले सरकारले दिने भनेको तलब भत्ता के छ एक्स्ट्रा सुविधाहरू सबै पाउनु भएको छ डाक्टर? छैन। किन दिइसक्यौँ, हामी पठाइसक्यौँ, पाएका छैन। अथवा टिचिङको हकमा के हो, तपाईँहरूको हकमा छैन, पाएका छैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। सरकारले दिने भनेको तलब भत्ता के छ एक्स्ट्रा सुविधाहरू सबै पाउनु भएको छ डाक्टर? छैन। किन दिइसक्यौँ, हामी पठाइसक्यौँ, पाएका छैन। अथवा टिचिङको हकमा के हो, तपाईँहरूको हकमा छैन, पाएका छैन। के हुन्छ नि जवाब? छैन। अब चैत महिनादेखि चैत 15 गतेदेखिको भत्ता दिने भनेर सरकारले चाहिँ जुन चाहिँ रकम पनि पठाइसकेको भनेर सुन्नमा आइरहेछ, तर अहिलेसम्म हामीलाई दिने कुनै तर्खर छैन। नेम लिस्ट पठाऊ, अब त्यसमा चाहिँ कतिलाई कति पर्सेन्ट दिने भन्ने कुरामा सायद कन्फ्लिक्ट भएको होला होइन। अनि त्यसबाट चाहिँ हामीले भत्ता पनि पाएको छैनौँ। अर्को कुरा एउटा के भन्नु मन लागेको छ भने हामी नर्सेस, आज हामी स्वास्थ्यकर्मी र चिकित्सकहरू सबैजनालाई चाहिँ काम गर्ने मोटिभेसन होस् के, मोरल डाउन, काम गर्ने मोटिभेसन भन्दाखेरि हामीलाई भन्दा पनि हामीलाई एकदम मोरल डाउन हुने एउटा कन्डिसन चाहिँ आइरहेको छ। जस्तो हामीले ड्युटीमा काम गर्दाखेरि अथवा कुनै पनि हाम्रै क्षेत्रमा काम गर्दाखेरि, स्वास्थ्यकै क्षेत्रमा काम गर्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ यो अवस्थामा चाहिँ हामीलाई चाहिँ तिमीहरूलाई चाहिँ यो मोटिभेसन हो, तिमीहरूलाई चाहिँ इन्सेन्टिभ यो गर्नुपर्छ, तिमीहरूको चाहिँ बिमा गरिदिनुपर्छ होइन। स्वास्थ्य बिमा भनिरहेछ, हामीलाई चाहिँ बिमा गरिदिएको छैन अहिलेसम्म हस्पिटलबाट। टेगु इभन चाहिँ अहिले टेगु हस्पिटलमा चाहिँ स्टाफहरूलाई चाहिँ कोरोना बिमा भनेर गरिदिएछ, हाम्रो हस्पिटलमा त्यो पनि गरेको छैन। अब बिमा हुँदैन, छैन, बिमा गर्न पर्ने हो। अहिलेसम्म बिमा छैन, भत्ता पाएको छैन। डाक्टरहरूको पनि बिमा हुँदैन? होइन, हाम्रो चाहिँ विगतको 1 हप्ता अगाडि भएको छ। डाक्टर भन्दा सबै स्वास्थ्यकर्मीलाई अब नेपाल सरकारले नै यो एउटा ल्याएको छ बिमा, कोरोना बिमा भनेर एउटा 50,000 तपाईँकोमा 1 हप्ता अगाडि भयो, भएको छैन सायद होला। अब बल्ल बिस्तारै कोभिड भनेर घोषणा भएको छ, कोभिडको लागि पेसेन्टहरू आइरहेछ होइन। अहिले वीर हस्पिटल त पहिला कोभिड हस्पिटल थिएन नि त, अहिले हालसाल मात्रै घोषणा भयो। अनि तपाईँहरूले अर्को कुरा पनि सुनिरहनु भएको छ होला, पक्का पनि सोसल साइटहरूमा, मिडियामा देख्नु भएको छ होला, यो कोरोना केही होइन, विश्व राजनीतिको षड्यन्त्र हो, यो केही निश्चित संसारका धनी मान्छेले कमाउने माध्यम हो, भाँडो हो होइन, यसको यो रोगै छैन भनेर एक थरीहरूले क्याम्पेन जस्तो गरिरहनु भएको छ। के भन्नुहुन्छ डाक्टर यस्तोमा? यो एकदमै गलत हो, यस्तो गर्न हुन्न। यो संसारभरि नै फैलिएको रोग हो, यसलाई सिरियसली लिनुपर्छ। मान्छेको ज्यान हो, अमूल्य हुन्छ, हेलचक्राइ गर्न मिल्दैन, मेसेज पनि रङ दिन मिल्दैन। हो, यो कोरोना सङ्क्रमित रोग हो, यसमा हामीले एकदम साइन्टिफिक कुरा अपनाएर यसलाई हामीले उपचार गर्न सक्छौँ, राम्रो पनि गर्न सक्छौँ। तर यो रोग होइन, यो अफवाह हो भन्ने चाहिँ एकदम गलत हो। संसारभरि फैलिएको छ, यत्रो मान्छेको मृत्यु भएछ, नेपालमा पनि धेरैजनाको मृत्यु भइसकेको छ। त्यही भएर यस्तो गर्दाखेरि अब जनमानसमै होइन यो केही होइन, अब हामी हिँडौँ, अब मास्क पनि लाउनु पर्दैन, सबै कुराहरू हामी गरेको हुन्छ भनेर भोलि यो अहिले नै हामीलाई ठेक्न गाह्रो भइरहेछ। हाम्रो नेपालको स्वास्थ्य सेवालाई अहिलेकोलाई पनि हम्मे परेछ। नयाँ अस्पतालहरूलाई तुरुन्तै अस्पतालमा कन्भर्ट गर्नु परेको छ। अहिलेको यस्तो स्थितिमा पनि अलिकति रङ मेसेज पब्लिकमा गयो र अलिकति हो यस्तो केही होइन भनेर जनताले पनि अलि हल्कामा लिए र योभन्दा पनि फैलियो भने हामीलाई ठेक्न गाह्रो हुन्छ। त्यही भएर यो नेपाल सरकारको पनि दायित्व हो, सुरक्षाकर्मीको पनि दायित्व हो र सबैको दायित्व हो कि यसको करेक्ट मेसेजहरू के हो त्यो दिनु पर्यो र यस्तो अफवाहहरूलाई चाहिँ हामीले छिटै नै एड्रेस गर्नुपर्ने हुन्छ। र हामी यो हल्ला जो चलाइयो एकदमै गलत हल्ला चलाइएको छ। ल हाम्रो म्याडमले पनि भन्नु होला, उहाँलाई पनि म्यान पावरको कमी छ, हाम्रो शिक्षण अस्पतालमा पनि हामीलाई एकदम म्यान पावरको कमी छ। यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्य अस्पतालमा आएर हामीलाई सेवा दिनुहोस्। म उहाँहरूलाई यहाँबाट चुनौती दिन चाहन्छु कि कसैलाई लागेको छ यो कोरोना होइन, हल्ला हो भने आउनुहोस्, सेवा गर्नुहोस् हाम्रो अस्पतालमा, हामी उहाँहरूलाई मौका दिन्छौँ सेवा गर्ने। तपाईँहरूलाई लाग्दैन रहेछ कोरोना सानो विषय हो भने यहाँ म्याडम हामीलाई चाहिँ म्यान पावर व्यवस्थापन गर्न गाह्रो भएछ, उहाँहरूले सम्बन्धित अस्पतालहरूमा आएर सेवा गरिदिनु भयो भने धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। सिस्टर के भन्नुहुन्छ? म पनि त्यही भन्न चाहन्छु।
उहाँहरूले चाहिँ यस्तो किसिमको नराम्रो हल्ला गर्नुभएको छ होइन, जसले यो हल्लाले गर्दाखेरि पब्लिकमा कस्तो खालको मेसेज गएको छ भने जुन चाहिँ अब बाटोमा हिँड्दाखेरि पनि मास्क नलाउने, अब यो कोरोना भनेको को हो र मै हुँ भनेर म हिरो जस्तो भएर हिँड्ने यस्तो किसिमको प्रविधिहरू देखिरहेछ, जसले गर्दाखेरि यो कम्युनिटीमा यो समुदायमा चाहिँ इन्फेक्सनहरू झन् यो महामारी चाहिँ एकदम फैलेर जाने चाहिँ एकदम भयावह स्थिति आउने चाहिँ सक्छ यो। ओके डाक्टर, अब तपाईँले जुन ट्रायलका औषधिहरू चलाइरहनु भएको छ नि, रेमडेसिभिर लगायतका औषधिहरू अघि नाम लिइसक्नु भएको छ तपाईँले, ती औषधिहरू तपाईँलाई तुरुन्त बिरामीलाई दिन पर्ने स्थितिमा पाउने स्थिति हुन्छ डाक्टरले कि केही प्रक्रिया हुन्छ छोटो? हुन्छ। यसमा हामीले विशेष गरी 3टा औषध चलाउने गर्छौँ। डेक्सोना भन्ने एउटा स्टिरोइड, रेमडेसिभिर भन्ने एन्टिभाइरल र प्लाज्मा थेरापी। यसमा चाहिँ डेक्सोना भन्ने सस्तो छ, 1500 रुपियाँमा उपलब्ध हुन्छ, सजिलै उपलब्ध भएको छ। रेमडेसिभिर पहिला कालोबजारी नै हुने गर्थ्यो, यसमा कुनै लुगाउनु पर्ने कुरो थिएन। पछि हालमा चाहिँ एनएचआरसीले ट्रायलको अन्तर्गत उपलब्ध गराएपछि केही हदसम्म सजिलो भएर 7000 जस्तो रुपियाँ उपलब्ध भएको छ। तैपनि बिरामी धेरै ठाउँमा र औषधि चाहिँ सीमित ठाउँमा उपलब्ध र ट्रायल बेसिसमा उपलब्ध हुँदा अहिले पनि सबै बिरामीलाई त्यो औषध दिन चुनौती छ। त्यही भएर म नेपाल सरकार र एनएचआरसीलाई पनि यो अझै सहजीकरण गरिदिनुहोस्, अझै सजिलोले उपलब्ध गराए, बिरामीले पाउने हो नि आखिर त, रोग भएको बिरामीले अझै सहजीकरण र सजिलोले उपलब्ध गराइदिन सकिन्छ भने त्यो प्रोसेसमा जाउँ भन्ने अनुरोध गर्न चाहन्छु। भनेको तपाईँको बिरामीलाई त्यो औषधि चलाउनु पर्ने स्थिति आयो, तपाईँलाई त्यो लाग्यो भने तुरुन्त तपाईँले आफ्नो ड्रयरबाट निकालेर औषधि चलाउन सक्ने स्थिति हुँदैन? ट्रायल ड्रग भएकोले सकिन्न। प्रक्रिया केही हुन्छ यसको? प्रक्रिया छ। यसमा चाहिँ हामीले बिरामीको अनुमति लिनुपर्छ, बिरामीको पनि अनुमति लिनुपर्छ र एनएचआरसीको पनि कन्सेन्ट फर्म भन्ने हुन्छ। पहिला चाहिँ हाम्रो कुनै अस्पतालको निर्देशकज्यूहरूले एनएचआरसीमा सम्पर्क गर्नुपर्ने हुन्छ, त्यसपछि एउटा एमओयू जस्तो कागजपत्र हुन्छ, त्यो फिल गरेर इन्भेस्टिगेटर को हो, कोअर्डिनेटर को हो भनेर असाइन हुन्छ। त्यसपछि त्यहाँका स्टाफहरूसँग हामीले समय कोलाबोरेसन गरेर अनि त्यसपछि औषधि फार्मेसीबाट उपलब्ध गराएर बिरामीलाई सबै साइड इफेक्ट बुझाएर कन्सेन्ट लिएर दिनुपर्ने हुन्छ। यो काठमाडौँको धेरै अस्पतालमा अलिक सजिलो हुँदै गए पनि अझै सजिलो र अझै सहजीकरण गर्नुपर्ने अवस्था छ यसको। ओके सिस्टर, तपाईँकोमा औषधि कतिको सजिलै अहिले सजिलै उपलब्ध भइरहेको छ। हाम्रो फार्मेसीबाट हामीले जुन चाहिँ यो कोभिड भएको पेसेन्टहरूको चाहिँ मेडिकेसनहरू चाहिँ डाक्टर साहबहरूले चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ, अनि उहाँहरूले प्रिस्क्राइब गरे अनुसारको औषधिहरू चाहिँ हामीले माग फार्म भरेर अनि फार्मेसीमा चाहिँ एउटा कोभिड भनेको स्ट्याम्प लगाएर पठायो भने सजिलै उपलब्ध भएको छ। म हजुरको यो प्लेटफर्मलाई युज गरेर एउटा सानो अनुरोध पनि गर्न चाहन्छु यही उसलाई। अहिले चाहिँ यो विशेष गरी प्लाज्मा थेरापी चाहिँ हामीले युज गरिरहेको र यो चाहिँ कसैले रगत दिएर डोनेट गरेपछि त्यो प्लाज्मा चाहिँ हामीले अरू बिरामीलाई उपलब्ध गराउने भएका छौँ। तर हामी स्वास्थ्यकर्मीहरूलाई चाहिँ प्लाज्मा डोनेट गर्ने मान्छेहरू चाहिँ कमी भएको। अब नेपालमै 40,000 जस्तो सङ्क्रमित भइसके, त्यो चाहिँ सङ्क्रमित भएर निको भएका जो छन् उनीहरूले चाहिँ 2 हप्तापछि प्लाज्मा डोनेट गर्दाखेरि उहाँ त निको हुनुभयो, अरू बिरामीले सेवा उपलब्ध गर्छ। त्यही भएर यो फर्मबाट चाहिँ म जो बिरामीहरू जो कोरोना सङ्क्रमित निको भए उहाँहरू चाहिँ अघि आएर चाहिँ आफ्नो रगत डोनेट गरेर अरूलाई पनि बचाइदिनु होला, प्लाज्मा डोनेट गर्न इन्करेज गर्न चाहन्छु र आफू बच्नुभयो र आफ्नो प्लाज्मा डोनेट गरेर सकेसम्म अरूलाई पनि बचाइदिनु, कृपया प्लाज्मा डोनेट गरिदिनु भनेर अनुरोध। त्यो डोनेट गर्न चाहिँ किन अप्ठ्यारो मानिरहेको स्थिति, नबुझेर या के हो? नबुझेरै भनौँ अहिले, किनभने यो त रगत डोनेट गरेको जस्तै हो। तपाईँले हामीले अब रेड क्रसको विभिन्न कार्यक्रममा रगत डोनेट गर्छ, त्यो रगत डोनेट गरे रगतलाई नै हामीले प्रोसेस गरेर त्यति क्वान्टिटीकै रगत दिनुपर्छ, दिएर अनि त्यसलाई प्लाज्मा फिल्टर गर्ने हो। अब यसमा एउटा चाहिँ सेवा पनि हो, एउटा धर्म पनि हो, अर्को जनचेतना कुरा हो। त्यही भएर मैले हजुरको माध्यमबाट चाहिँ यो डोनेसन गरौँ। हुन्छ, अझै थोरै जानकारी दिनु। त्यसो भए त्यसलाई चाहिँ कसरी फिल्टर गरेर त्यो प्लाज्मालाई अर्को इन्फेक्टेड बडीमा लैजानुहुन्छ, त्यसले कसरी काम गर्ने हो? एकदम यसमा चाहिँ अब यसको आफ्नो क्राइटेरिया छ। कोरोना अथवा सिम्टम निको भएको 14 दिन जति पछि चाहिँ हामीले प्लाज्मा लिने गर्छौँ। त्यसमा एन्टिबडी भन्ने हुन्छ, कुनै पनि रोग भएपछि त्यसको एन्टिबडी चाहिँ हामीले जेनेरेट गर्छ जिउले। त्यो एन्टिबडी जेनेरेट गरेको हामीले प्रयोगशालामा टेस्ट पनि गर्न मिल्छ। तर कुनै प्लाज्मा निको भइसकेको व्यक्ति आएपछि चाहिँ उसलाई 2 हप्तापछि हामीले चाहिँ ब्लड लिन्छौँ। ब्लड लिएपछि ब्लडमा चाहिँ रातो रगत सेतो रगत हुन्छ, त्यसलाई चाहिँ एउटा सेन्ट्रिफ्युगल अथवा एफेरेसिस मेथडबाट चाहिँ सेतो रगत छुट्याउँछौँ। सेतो रगत छुट्याएपछि त्यो एउटा दिएको व्यक्तिले 1 देखि 3 जनासम्म व्यक्तिलाई चाहिँ उपचार गर्न मिल्छ र त्यो प्लाज्माले चाहिँ एन्टिबडी काम गरेको भए खण्डमा चाहिँ त्यो अर्को बिरामीको रोग चाहिँ छिटो निको हुन्छ। त्यो भएकोले यो धर्मको काम पनि हो, उपचार पनि हो, डोनेट गर्नुपर्छ। तर यो 100% निको हुन्छ भन्ने ग्यारेन्टी होइन, धेरैलाई काम गरेको छ यसले, गरेको छ। नेपालमा पनि अध्ययनको विषय हो यो, तर भइरहेछ र यसको परिणाम पनि राम्रै देखिएको छ। डाक्टर, अर्को कुरा, अब यो खोपको कुरा आइरहेछ होइन,
रुसले त एक खालको आफ्नो दाबी गरिसकेको छ। अक्सफोर्ड युनिभर्सिटीको चाहिँ अलि धेरै नै अगाडि गइसक्यो, यसको सफल हुने चरणतिर छ कि भन्ने त्यो खालको कुरा पनि सुनिँदैछ। चीनले त जुलाईदेखि नै आफ्नो मान्छेहरूलाई केहीलाई खोपै नै अभियानकै रूपमा पनि चलाइसक्यो भन्ने कुरा आएको छ। यद्यपि उसले आधिकारिक अझै बोलेको त मैले त सुनेको छैन, तपाईँले सुन्नु भएको छ भने भन्नुहोस्। खोपको कुरा चाहिँ कहाँ के भइरहेछ? खोपको पनि अब नेपालमा पनि आशा गर्ने ठाउँ पुगिसक्यो हो कि? आशा त गर्नै पर्ने हुन्छ, किनभने कति नजिक आशा गर्ने हो। हजुरले भने जस्तै नेपालमा पनि मैले पनि सञ्चार माध्यमबाटै पढेको हो। एनएचआरसी हाम्रो जुन रिसर्चको एपेक्स बडी हुनुहुन्छ, चाइनासँग हाम्रो पनि समन्वय भएर नेपालमा पनि खोपको फेज 3 ट्रायल चाहिँ लाने, त्यसमा पनि नेपालीहरूलाई पनि राखेर गर्ने भन्ने पनि मैले बुझेको छु। सायद त्यो पनि छिटै हुन्छ होला र त्यसपछि अब त्यसमा के डाटा आउँछ त्यो अनुसार हुन्छ, तर खोप छिटै आउँछ भन्ने मेरो आशा छ। अब निषेधाज्ञा छ ठाउँ ठाउँमा, अहिले पनि कहीँ लकडाउन भनिएको छ, फेरि पनि पुरानो सँगै होल देश लकडाउनमा नभए पनि धेरै ठाउँमा त स्थिति यस्तो छ होइन। अब यो सधैँभरि यसरी अगाडि गएर पनि सम्भव नहोला, देशको अर्थतन्त्र पनि जोगाउनु पर्ने होला, एक थरीको विश्लेषण त्यो पनि छ। बाध्यता र व्यावहारिक पाटो पनि भोकापेटहरू बढ्दै पनि छन्। यहाँनिर नागरिक स्तरबाट या सर्वसाधारणको तर्फबाट अझ बढी सचेत हुनुपर्ने तपाईँहरूलाई लागेको यहाँनिर चाहिँ अलि बढी नै लापरवाही भयो है, यो चाहिँ यसरी चाहिँ हुँदैन भन्ने चाहिँ ठ्याक्कै के लाग्यो? सङ्क्रमण रोग भएको कारणले मेरो अधिकार मात्र भएन, मैले तपाईँलाई यो रोग लगाउन त पाइनँ नि, मलाई मेरो इच्छा हो म लाउन, म तपाईँलाई सार्छु यस्तो भन्न त पाएन। यो त सङ्क्रमण रोग हो, तपाईँको इच्छामा यसमा चल्दैन, यसले त सबै जनतालाई जे राम्रो हुन्छ त्यही गर्ने हो। त्यही भएर मेरो इच्छा छ म यो गर्छु भन्न पाइएन, किनभने सङ्क्रमण रोग हो, यसको ऐन पनि छ। त्यो हिसाबले चाहिँ हामीले यदि कसैलाई गरेन भने कारबाही पनि गरेर, होइन यो भएन भने त कारबाही पनि हुन्छ भन्ने पनि मेसेज एउटा दिनुपर्ने हुन्छ। तर होइन यस्तै हो, अब हामी पचायौँ भन्ने चाहिँ कुनै हदमा पनि हामीले भन्नुहुन्न। म अघि पनि भनेको छु, हाम्रो स्वास्थ्य सिस्टममा धेरै रिसोर्स छैन, अहिले धन्य धानेको छ, योभन्दा बढी भयो भने बडा गाह्रो हुन्छ। लकडाउन कोरोनाको औषधि होइन, लकडाउन भनेको तपाईँलाई समय दिने हो। लकडाउनमा चाहिँ हामीले संरचना रेडी गर्नु पर्यो। लकडाउन खुलेर गाह्रो भयो, सङ्क्रमण रोग भएपछि मान्छे कन्ट्याक्टमा आएपछि फैलिन्छ। लकडाउन हुँदा कन्ट्याक्टमा हुन्न, हेर्दाखेरि चाहिँ रोग चाहिँ केही निवारण भयो, केही कन्ट्रोलमा आए जस्तो, नियन्त्रणमा आए जस्तो हुन्छ। तर फेरि लकडाउन खोलेपछि फेरि बढ्छ। त्यो बढ्दाखेरि चाहिँ के गर्ने त? हामीले यो लकडाउनमा युज गर्नु पर्यो, संरचना तयार गर्नु पर्यो, स्वास्थ्यकर्मी तयार गर्नु पर्यो, पोलिसी तयार गर्नु पर्यो। र लकडाउन खुलेपछि बढेमा यसो गर्ने भन्नलाई चाहिँ लकडाउनले समय दिने हो, प्लान हुनु पर्यो प्लान हो। र फ्ल्याटनिङ द कर्भ भने चाहिँ एकैचोटि धेरै बिरामी नहुने, जस्तै अहिले एकैचोटि चाहिँ 2000-4000 बिरामी आउने स्वास्थ्य सेवालाई थेक्न गाह्रो हुन्छ। अन्त्यमा देशभरका नर्सहरूको अवस्थालाई मध्यनजर गरेर समग्र नर्सहरूको तर्फबाट केही भन्न चाहनुहुन्छ? धन्यवाद। म सबै नर्सेसहरूको तर्फबाट के भन्न चाहन्छु भने, हामी एउटा चाहिँ महिला जुनसुकै क्षेत्रमा पनि, दुर्गम क्षेत्रदेखि लिएर विगत ठाउँमा पनि गएर चाहिँ हामीले सेवा प्रदान गर्नु परिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामी नर्सेसहरूलाई चाहिँ अलि सुरक्षाको अभाव भएको हो कि भन्ने हाम्रो नर्सेसबाट चाहिँ गुनासो आएको छ। यस कुरामा चाहिँ हामीले नानमा पनि बेलामा चाहिँ निवेदन दिएर नानको अन्तर्गत चाहिँ लाई पनि हामी खबर गरेका थियौँ। र अर्को चाहिँ हाम्रो के भन्दाखेरि, एउटा चाहिँ अहिले सरकारले कस्तो नियम बनाइदिएको छ भने, दुर्गम क्षेत्रमा गएकोहरूलाई मात्रै जुन चाहिँ स्तर वृद्धि गर्ने होइन, दुर्गम क्षेत्रमा नजानेहरूलाई चाहिँ स्तर वृद्धि नगर्ने भनेर जुन चाहिँ हामी 32औं वर्ष काम गरिरहेका छौँ होइन। एउटा एजुकेसन छ, हामी अनुभव छ हामीले, तर हामीले चाहिँ एउटा दुर्गममा नगएको कारणले गर्दाखेरि हामीले चाहिँ स्तर वृद्धि हुन पाएका छैनौँ। त्यसको चाहिँ कि चाहिँ हामीले त्यो दुर्गममा गएर पनि काम गर्नलाई त्यहाँनिर चाहिँ दरबन्दी चाहिँ खडा गरिदिनु पर्यो नि। जब त्यहाँ दरबन्दी छैन त हामी कसरी त्यहाँ गएर काम गर्ने? दुर्गम ठाउँमा जाने तिमीहरूको प्रमोसन हुन्छ भन्ने, जब त्यहाँ दरबन्दी छैन भने हामी कसरी गएर काम गर्ने? यस्ता समस्याहरू गम्भीर समस्या यो कोभिडको बेला मात्रै होइन, अहिपछिकोदेखि जरा गाडेको समस्या भयो। डाक्टर साहब, अन्त्यमा अब आइसोलेसन सेन्टरको कमी छ भन्ने कुरा त जगजाहेर नै छ होइन। देशैभरि आइसोलेसन सेन्टरहरू कम भयो भनेर यत्रो गुनासो उठिरहेको छ, सरकार बनाऊ भनेर सबै जनताले आग्रह गरिरहेको छ। धेरै बिरामीहरू अहिले पनि घरमै हुनुहुन्छ, तपाईँहरूलाई नै थाहा छ, घरमै बस्न भन्नुभएको छ होला कतिहरूलाई। तर घरमा बसेकोहरूले फेरि स्वास्थ्यकर्मी र सरकारी निकायबाट हामीलाई कुनै पनि फोन पनि आएन, सम्पर्क पनि आएन, हामी के गरेर बस्ने, के प्रिकसन अप्नाउने यहाँभित्र भनेर धेरैको गुनासो छ। के सल्लाह दिनुहुन्छ उहाँहरूलाई घरमा बसेकोलाई? घरमा बसेको सङ्क्रमितहरू घरमा बस्दाखेरि उहाँहरूले छुट्टै कोठामा बस्नु पर्यो, खानेहरू छुट्टै हुनु पर्यो, बाथरुमहरू पनि अब भएसम्म छुट्टै प्रयोग गर्नु पर्यो। नभए पनि चाहिँ उहाँहरूले अब आफूले बाथरुमहरू प्रयोग गरेपछि सफा गरेर छोडिदिनु पर्यो। त्यो सफा चाहिँ केले गर्ने?
त्यही अहिले हामीले गर्ने हड्डी के त्यसैले गरे हुन्छ भनेको तलको प्यानहरू मात्रै गर्ने हो कि सबै त्यो पुरै टोयलेटै सफा गर्नुपर्ने पर्दैन प्यानहरू गरे पुग्छ ए यो विशेष गरी त फोक्सोबाट सर्ने रोग भएको हामीले टच गर्ने सामानहरूलाई सफा गरिदिनु पर्यो जस्तो हामीले ढोकाको ह्यान्डलहरू छुन्छ त्यसलाई चाहिँ अब स्पिरिटले पुस्ने कि अब जस्ता सेनिटाइजरहरूले पुछेर डिसइन्फेक्टेन्ट गर्नु पर्यो हामीले टच गरेको सामानहरूलाई अरूले छुनु भएन त्यसरी सफा गरेर बस्दिनु पर्यो र छुट्टै कोठामा बस्नु पर्यो यदि यसको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको वेबसाइटमा एउटा निर्देशिका प्याम्फलेटहरू पनि छ इजिली एभाइलेबल सजिलैले उपलब्ध छ त्यो चाहिँ त्योहरू पनि गर्न सकिन्छ तर हाम्रो नेपालको पारिवारिक संरचना सामाजिक संरचना र सँगसँगै घरका स्ट्रक्चरहरूको स्थिति त तपाईँले बुझ्नु नै भएको छ होइन घर कसरी बनाइएको छ एउटा फ्ल्याटमा कतिजना बस्नुहुन्छ एउटा कोठामा कतिजना बस्नुहुन्छ र उहाँहरूले आइसोलेटेड भएर त्यो कोठाभित्र बस्न सक्नु होला कि नहोला भन्ने कुरा त फेरि झकझाए नै छ यो पाटो सम्बन्धित निकायलाई नै सोधौँला आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद